नमस्ते नमस्ते दुवै हात जोडेर म तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई आत्मिक अभिवादन छ। पछितोले परिवर्तन ल्याउँदैन, तर पश्चातापले परिवर्तन ल्याउँछ। मानिसले पछितो गर्छ, आफ्नै निम्ति पश्चाताप गर्छ। विगतमा आफ्नो गल्ती भएको थाहा हुँदा वा आफ्नो गल्तीको नतिजा भोग्नु पर्दा यस्तो पश्चाताप हुन्छ। पश्चातापले मानिसलाई एउटा पूर्ण नयाँ मार्गमा हिँडाउन सक्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएर यहाँ तपाईँ यो कार्यक्रम सुनिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। आउनुहोस् सधैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। हे मेरो नाथ, गराउनु शान्त हलचल हृदयको, याद गर्न तपाईको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मृदु आवाज। गर्नुहोस् दोहार मसीही जीवन, बिताउन बिना लाज। गर्नुहोस् दोहार मसीही जीवन, बिताउन बिना लाज। मलाई हुन्छ छु अतिशक्तिहीन। सिकाउनुहोस् प्रभु गर्नु है सेवा, सिकाउनुहोस् प्रभु गर्नु है सेवा, नबनी स्वार्थी। पढाइ होस् आज प्रभु येशूको, बनो मनिस्वार्थी। पढाइ होस् आज प्रभु येशूको, बनो मनिस्वार्थी। पवित्र बाइबलले भन्दछ कि अँध्यारोभन्दा उज्यालो असल हुन्छ, त्यसरी नै मूर्खताभन्दा बुद्धि असल हुन्छ। बुद्धिमान मानिसका आँखा त्यसको शिरमा हुन्छन्, तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। उपदेशक 2 अध्यायको 13 अनि 14 पद। मानिसलाई बुद्धिमान कहिले भनिन्छ?
उसलाई त्यति बेला बुद्धिमान भनिन्छ जब उसले सही समयमा सही निर्णय गरी जीवनलाई अघि बढाउँछ। गलत निर्णयहरूले जीवनमा विपत्ति ल्याउँछन्। मानिसले आफ्नो जीवनमा आएको समस्या र कष्टका निम्ति अरूहरूलाई दोष दिन्छ, तर वास्तवमा ती कुराको जिम्मेवार ऊ आफै हुन्छ। हामी दिनको जीवनमा जुन निर्णयहरू लिन्छौँ त्यसले हाम्रो शारीरिक जीवनलाई मात्र असर नपारी आत्मिक जीवनलाई पनि असर पार्दछ। यो कुरा बुझ्न पनि हामीलाई बुद्धि चाहिन्छ। कति मानिसहरू आफूले लिएका गलत निर्णयको कारण जीवनमा पश्चाताप गर्दछन्। पल्लो गाउँका माइला दाइले केही वर्ष अघि खेतमा देशी मल हाल्ने गरेका थिए। केही समयसम्म त फसल राम्रो भयो, उब्जनी बढ्यो, तर अहिले आएर उब्जनी कम भएको छ। साथै माटो पनि केही सुक्खा र फुस्रो जस्तो भएको छ। त्यो माटोमा कुनै शक्ति नै छैन जस्तो देखिन्छ। सिकुवामा बसेर माइला दाई टाउकोमा हात हालेर सोचिरहेका छन्। उनलाई पछितो पनि भएकै छ। पहिले गाईको मल, झारपातको मल हाल्दा खेत कति स्वस्थ जस्तो देखिन्थ्यो, फसल पनि लहलही भएको थियो। तर अहिले उनले मनमा विचार गरिरहेका छन्, काश मैले देशी मल बढी प्रयोग नगरेको भए जाति हुने थियो। उनलाई अहिले धेरै नै पछुतो भइरहेको छ। आधा उमेर पुगेको एक व्यक्ति चिउँडोमा हात राखेर चौतारोमा बसिराखेको छ। उसको अनुहार फुस्रो छ, शरीर कमजोर छ। उसले सानो झोला बोकेको छ, फोहोर छ। वास्तवमा ऊ स्वास्थ्य केन्द्र गएर घर फर्किरहेको छ। उसलाई आज जवानीका ती दिनहरू याद आइरहेको छ जुन बेला वैंशको जोसमा उसले फटा मानिसहरूको साथमा लागेर आफ्नो बहुमूल्य समय गुमाएको थियो। आमा बुवाले स्कुल पढ्न जाऊ बाबु भन्दा उनीहरूका कुरा सुनेन। त्यो बेला उसलाई त मोज मजा यता र उति चरीफुरी गर्न मन पर्थ्यो। स्वतन्त्र पंक्षी जस्तै भएर जिउन चाहन्थ्यो। तर जवानी सधैँ रहँदैन भन्ने कुरा उसले बुझ्न सकेन। आज उमेर बितिगएको छ, शरीर पनि कमजोर भएको छ, केही गर्ने लुर छैन, कुनै योग्यता पनि छैन। आज उसलाई पछुतो भइरहेको छ। समय बितेर गइसक्यो, उसको बल्ल होस आएको छ। फुइँ फुइँ सास फेर्दै पछुतोका सुस्केराहरू छातीमा बोकेर जिउने मानिसहरू यस्ता धेरै छन्। यसै कारण हामी होसियार हुनुपर्छ। बाइबलले भनेको यो कुरा याद गर्नुपर्छ। बुद्धिमान मानिसका आँखा त्यसका शिरमा हुन्छन्, तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। बुद्धिलाई पर सारेर जिउने मानिस वास्तवमा अन्धकारमा नै बाँचिरहेको हुन्छ। हामीले त बरु आफूले गर्ने हरेक कुरामा राम्ररी सोच विचार गरेर निर्णय लिनुपर्छ। मूर्खले आफ्नो चालले आफैलाई खाडलमा पार्छ अनि त्यसले पछितो गर्ने अवस्थामा पुर्याउँछ। पवित्र बाइबलले मानिसलाई पश्चाताप गर्ने सल्लाह दिएको छ। प्रभु यीशुले आफैले पनि मानिसहरूलाई भन्नुभयो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। यो पश्चाताप भनेको चाहिँ पछितो होइन, तर मनको परिवर्तन हो। जीवित परमेश्वरसँग सम्बन्ध राख्न मानिसले किन पश्चाताप गर्नुपर्छ त? पहिलो कारण त यो हो कि परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले सबै कुरा मानिसबाट पवित्रतामा चाहनुहुन्छ। कि हामी अपवित्र छौँ भने कसरी छौँ? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, साधारणतया मानिसहरू अपवित्र वा अशुद्ध हुनु भनेको त्यो अवस्था हो भन्छन् जब शरीरमा कुनै फोहोर कुरा लाग्छ, जस्तै हिलो, माटो, मैलो, फोहोर कुरा। कोही कुनै विशेष किसिमको भोजन वा पेय खाँदा अपवित्र होइन्छ भन्ने पनि सोच्छन्। जस्तै मादक थोकहरू खाँदा, समाजले निषेध गरेका कुराहरू खाँदा पिउँदा अशुद्ध होइन्छ भन्छन्। सुत्केरीको घरमा, मृत्यु परेको घरमा जाँदा अशुद्ध भइन्छ भन्ने नेपाली समाजमा मान्यता छ। तर यो मान्यताको पछि धार्मिक कारण मात्र नभएर वैज्ञानिक कारण पनि छ। किनकि मृत्यु परेको घरमा मृतक कुनै रोगले मरेको हुनसक्छ, ती रोगका कीटाणुहरू त्यो घरमा हुन सक्छन्। सुत्केरी परेको घरमा पनि सायद केही स्वास्थ्य सम्बन्धी कारणहरू हुन्छन्। तर मानिस अरू प्रकारले पनि अशुद्ध हुन्छ जसको विषयमा धेरैलाई ज्ञान नहुन सक्छ। जस्तै अशुद्ध विचारले मानिसलाई अशुद्ध पार्छ। अशुद्ध विचार भनेको के हो? अरूको हानि गर्ने, अरूको जरो काट्ने,
आफ्नो फाइदाका निम्ति अरूलाई पेल्ने वा छक्क्याउने वा नाटक गर्ने वा थरीथरीका चतुराइका कामहरू गर्ने, हर प्रकारका अरू दुष्ट कार्यहरू गर्ने, झुट बोल्ने आदि कुराहरू हामीलाई साधारण लागे पनि ती कुराहरूले मानिसलाई अशुद्ध पार्छ। त्यति मात्र होइन, ती कुराको कारण मानिसले आफैलाई परमेश्वरदेखि टाढा बनाउँछ, किनकि यी सब गर्नु पाप हो। यीशुले मानिसहरूलाई यस्तै कुराहरू त्याग्ने, ती कुराहरू छोडेर उहाँका आउने आह्वान गर्नुहुन्छ। प्रभु येशूले मानिसहरूलाई पश्चाताप गर्ने आह्वान गर्दै भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्तीको सुसमाचार 4:17। यसको अर्थमा येशूमा विश्वास गर्ने मानिसहरू धर्म परिवर्तन गर्नेहरू होइनन्, तर आफ्नो मन परिवर्तन गर्ने मानिसहरू हुन्। येशूले उहाँका चेलाहरूलाई पनि मानिसहरू कहाँ गएर पश्चाताप गर्ने आह्वान गर्नु भनेर आज्ञा दिनुभयो। येशूका चेलाहरू गए र मानिसहरूलाई पश्चाताप गर्नु भन्दै प्रचार गरे। आज पनि येशूका भक्तहरू मानिसहरूलाई पश्चाताप गर्ने आग्रह गर्छन्। म फेरि पनि भन्दछु, यो पश्चाताप भनेको मनको परिवर्तन हो। मानिसले दुष्ट कार्यबाट आफ्नो मन फिराउनु पर्छ। हेर्नुहोस्, हत्या, चोरी, व्यभिचार गर्नु, झुट बोल्नु मात्र दुष्टता होइन, तर कसैबाट अनुचित फाइदा उठाउनु, मनमा गलत विचार राख्नु, अरूलाई ठग्नु पनि घोर दुष्टता हो। यीशु भन्नुहुन्छ, यस्ता कुराबाट मानिस फर्केर परमेश्वर कहाँ आउनुपर्छ, उहाँको नजिकमा। तब मात्र मानिसले परमेश्वरसँग आफ्नो पुनः सम्बन्ध कायम गर्न सक्छ। दुष्टता र परमेश्वरको सम्बन्ध एकसाथ रहन सक्दैन। प्रभु येशूका पहिलो शताब्दीका चेलाहरूले येशूको सन्देश मानिसहरूलाई सुनाउँदै भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाका निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ। प्रेरित 2:38। यो वास्तवमा परमेश्वरले दिनुभएको आज्ञा हो। उहाँले प्रत्येक ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। प्रेरित 17:30। किनकि उहाँ कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने चाहनुहुन्छ। 2 पत्रुस 3:9। प्राचीन मण्डली चर्चमा पनि पश्चाताप महत्त्वपूर्ण थियो। त्यसैले येशू ख्रीष्ट परमेश्वरका पुत्र, म पापीमाथि दया गर्नुहोस्। येशू ख्रीष्ट परमेश्वरका पुत्र, म माथि दया गर्नुहोस्। यो प्रार्थना, यो पश्चातापको प्रार्थना धेरै पल्ट गर्ने गर्थे र आज पनि कति व्यक्तिहरूले आफ्नो निजी जीवनमा यो पश्चातापको प्रार्थना निरन्तर दोहोऱ्याइरहेका हुन्छन्। पश्चातापको प्रार्थना प्राचीन समयदेखि नै मण्डलीको चर्चको आराधना सेवाको एउटा महत्त्वपूर्ण भाग थियो। पश्चातापको प्रार्थना पछि मात्र उहाँका भक्तजनहरू आराधनामा प्रवेश गर्दथे भक्ति साथ। र आज पनि कतिपय मण्डलीहरूमा आराधना सेवामा भित्र पस्न अघि पश्चातापको प्रार्थनाबाट मात्र उनीहरू यसरी सेवामा प्रवेश गर्दछन्। पश्चाताप नगर्दा के हुन्छ त? पहिलो कुरो, मानिसको पाप क्षमा हुँदैन, अनि शारीरिक मृत्युपछि पनि तिनीहरू अनन्त दण्ड भोग्न नरकमा जानेछन्। यसैले भन्नुभयो लुका 13:3-5, म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै नष्ट हुनेछौ। हामीले समय हुँदा नै ठिक विचार गर्नुपर्छ। हामी आफ्नो जीवन र आत्माका निम्ति आफै जिम्मेवार छौँ। अरू कसैले के भन्छ वा कसैको कस्तो विचार छ, यी कुराहरूले तपाईँ र मलाई कुनै फाइदा हुँदैन। तपाईँ र म आफ्नो जीवन र आत्माको निम्ति व्यक्तिगत रूपले जिम्मेवार छौँ। यदि हामीले आफ्नो मन फिराउनुपर्छ वा पश्चाताप गर्नुपर्छ भने त्यो हाम्रो व्यक्तिगत निर्णय हुनुपर्छ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, तपाईँको जीवनको अवस्था कस्तो छ? आफ्नो जीवनलाई अनन्त कष्ट र यातनामा लैजाने कार्यमा लाग्नु भएको छ भने त्यो बाटोबाट फर्कनुहोस्, पश्चाताप गर्नुहोस्। जब तपाईँको हृदय परिवर्तन हुन्छ, तब त्यो जीवित परमेश्वरको वासस्थान बन्दछ। आज नै यसतर्फ तपाईँले आफ्नो हृदयलाई अघि बढाउनुहोस्। परमेश्वरले तपाईँलाई सही निर्णय गर्नलाई, असल कुरा रोज्नलाई सहायता गरौँ। मेरो आवाज सुन्दै गर्नुभएका
आदरणीय श्रोता मित्र, फेरि म तपाईँलाई स्मरण दिलाउँछु, पश्चाताप हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। यदि परमेश्वरसित जोडिएको हाम्रो जीवन छ भने पश्चाताप हाम्रो जीवनको एउटा अभिन्न संस्कार र अङ्ग हो। प्रभुले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।